सिन्धुलीगढ़ नगरपालिका एउटा भू बनौट अनुसार तीन किसिमको छ। एउटा महाभारतको काखमा छ, एउटा चाहिँ यो चुरे रेन्जको, अनि त्यसपछि यो माथिको एउटा चाहिँ भूभाग छ, एउटा चाहिँ तराईसँग अनि त्यसपछि जोडिएको हाम्रो चुरे रेन्जभन्दा तल र भित्री मधेसको यो चाहिँ भूभाग हो। भूभागमा पहिलो कुरो यहाँ माथिको जुन चाहिँ महाभारतको काखमा भएको एउटा भूभाग छ, त्यसमा चाहिँ फापर, त्यसको चाहिँ अनि त्यसपछि कोदो, त्यसपछि बर्खे आलु र टिम्मुरका कार्यक्रमहरू अनि त्यसपछि त्यो लागू गर्ने अनि त्यसपछि हाम्रो चाहिँ सिद्धगङ्गा नगरपालिकाको एउटा चाहिँ मुख्य लक्ष्य अनि त्यसपछि त्यो छ। र रह्यो अनि त्यसपछि तल्लो अनि त्यसपछि यो महाभारतको भन्दा तलको भेग चुरेको अनि त्यसपछि आसपासको, यसमा चाहिँ अन्त केराको अन्त पछि एउटा चाहिँ पकेट बनाएर यो केरा उत्पादनलाई अन्त पछि हामी चाहिँ अन्त पछि अगाडि बढाउने हामीले चाहिँ त्यो सोचेका छौँ। र तल्लो अन्त पछि जुन चाहिँ धान, गहुँ र तेलन चिज जुन चाहिँ तराईदेखि जोडिएका अन्त पछि भूभाग छन्, जस्तो लापे भयो, मौवाबारी भयो, त्यसपछि यहाँ चाहिँ 14 नम्बरको अन्त पछि उसमा चाहिँ पाब्र, विक्रम, तोरीबारी जस्ता ठाउँहरू, उसमा चाहिँ यो तेलन चिज र अन्त पछि धान, गहुँको अन्त पछि उत्पादन प्रचुर मात्रामा हुन्छ। त्यसलाई चाहिँ हामीले कृषिको पकेट क्षेत्र मानेर अन्त पछि अगाडि जाने हाम्रो चाहिँ लक्ष्य छ, कार्यक्रम छ। त्यही अनुसारका हामी चाहिँ कार्यक्रमहरू अन्त पछि अगाडि बढाइरहेका छौँ। हाम्रो चाहिँ अन्त पछि लगभग 42 लाख चाहिँ अन्त पछि त्यो कृषि अनुदान हामी चाहिँ जस्तो केराको, अब जस्तो भनौँ तरकारीको, जस्तो कफीको सबै गरेर हामी चाहिँ 42 लाखको सेरोफेरोमा अन्त पछि हामीले अनुदानको अन्त पछि व्यवस्था गऱ्यौँ यो वर्ष। अब आउने वर्ष अन्त पछि यसलाई चाहिँ अझै प्रभावकारी, अझै अन्त एउटा चाहिँ किसानसँग प्रत्यक्ष जोड्ने गरी हाम्रा यी किसानलाई अनुदानको व्यवस्था गरेर कृषिको उत्पादनलाई अन्त पछि हामी चाहिँ अब अहिलेको तुलनामा अन्त पछि हामी चाहिँ उच्च स्तरमा अन्त पछि लाने हाम्रो चाहिँ सिद्धगङ्गा नगरपालिकाको लक्ष्य छ। 1979-80 यस नगरपालिकाबाट उत्पादनमा आधारित अनुदान भनेर 1,17,21,364 रुपियाँ हामीले कृषकहरूलाई अनुदान वितरण गरेका छौँ, जस अन्तर्गत कृषितर्फ 44 लाख हारिमा र हाम्रो मासुतर्फ झन्डै 73,19,000 रुपियाँ हामीले अनुदान वितरण गऱ्यौँ। यो नगरपालिकाको कन्सेप्ट जुन उत्पादनमा आधारित अनुदान भनेर हामीले दिँदै आइरहेका छौँ, यो 30 लाखबाट सुरु भएको अनुदान अहिले झन्डै 1,20,00,000 पुग्नुले नगरपालिका आफैमा कृषि उत्पादनमा विशेष गरी मासुमा आत्मनिर्भर बन्दैछ भन्ने कुरा यसको सूचक सन्देश देख्न सकिन्छ। विशेष गरी यस नगरपालिका तराईसँग जोडिएको नगरपालिका पनि हो र नेपालको सबैभन्दा ठुलो नगरपालिका, यसको बजार क्षेत्र, बजार पहुँच भनेको कपिलवस्तु, रूपन्देही, दाङसम्म हुने भएको कारण अब त्यो धेरै जनसङ्ख्यालाई मासु पुर्याउने दृष्टिकोणले यस सिद्धगङ्गा नगरपालिकालाई महत्त्वपूर्ण नगरपालिकाको रूपमा मानिन्छ।